यो अर्जुन भाइ लेक लागेको हुन्छ यस्तो हँसाउँछ कि हामी तलबाट हिँडेर आएको छु है। जो मानेमा तरिकन गएको अहिलेको कुरा होइन। जनामा तिम्रो तस्बिरै छ। यति बेला हामी कन्का सुन्दरी गाउँपालिका 6 गोठी जिउला सिजा जुम्ला भन्ने ठाउँमा छौँ। हिजो हामी करिब यहाँ 7:30 बजी राति पुगेका थियौँ राराबाट हिँडेर र हामीले हिजोको बसोबास यही ठाउँमा बस्यौँ। एकदम रमाइलो छ, यहाँ दृश्यहरू देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो सुन्दर दृश्य भएको ठाउँ छ। यो चाहिँ अलि व्यवस्थित बजार छ जुम्ला जिल्लाको, जुन नागमाबाट हामी मुगु जाने बेलामा बीच क्षेत्रमा पर्ने गर्छ। यहाँ खाना बस्नको राम्रो व्यवस्था भएको र प्रकृति भौगोलिक दृष्टिकोणले हेर्दा पनि एकदमै सुन्दर देखिने ठाउँ छ। एकदमै राम्रो ठाउँ छ। आउनुभयो भने यो ठाउँलाई राम्ररी भिजिट गर्नुहोला। यहाँको मानिसहरूको बानी व्यवहार बोलीचाली एकदमै राम्रो रहेको देखिएको छ। सिजाबाट जुम्ला हुँदै अछामको रामारोसन तालतर्फ हामीले यात्रा अगाडि तय गरेका छौँ। नागमा बजार छेउमै रहेको नदी जसले जुम्लाको खलङ्गा जाने बाटो र राराताल जाने बाटो छुट्याउँदछ। जुम्लाको खलङ्गा जाने बाटोमा निर्माण कार्य भइरहेकोले त्यहाँ हामी केही बेर पर्खिएका छौँ। जुम्लामा रहेको तातो पानी जहाँ नुहाउनाले विभिन्न रोगहरू हट्ने मान्यता रहेको छ। जुम्लाको एयरपोर्ट निकै ठुलो क्षेत्रफलमा फैलिएको देख्यौँ हामीले यहाँ। भोलिपल्ट हामीले जुम्लाबाट फेरि अछाम जिल्लामा रहेको रामारोसन तालको लागि यात्रा अगाडि तय गरेका छौँ। साई गाउँमा रहेको साई खोला जसले अछाम र दैलेखलाई छुट्याउँदछ। साई खोलाबाट पार हुने बित्तिकै हामीले अछाम जिल्ला प्रवेश गरेका छौँ र यहाँको बाटो निकै राम्रो, चौडा र फराकिलो रहेको छ।
अछाम जिल्लामा रहेको सुन्दर विनायक बजार हामीले प्रवेश गरेका छौँ। यस्तै ठाउँतिर यतैबाट कहाँबाट छ अरे के लाइट बाल्दै हुँदा यति बेला हामी अछाममा रहेको ठाटीखात पुगिसकेका छौँ र यहाँबाट रामरसन तालको लागि हामी प्रवेश गर्दछौँ। रामरसन ताल आउनको लागि अर्को बाटो जयगढबाट रहेको छ, जसको दुईटै बाटोको जक्सन हो मुजा बगर। आहा यो त खानुपर्छ भाइ यार, यो खिच्ने पनि है। बाटैभरि राताम्य भएर लाली गुराँसका फुलहरू ढकमक्क भएर फुलेको हामी देख्न पाउँछौँ। अति नै आनन्द मोहक दृश्य रहेको छ। हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ। रामरसन ताल छेउमा रहेको यो बजार, जहाँ 3-4वटा होटल तथा केही पसलहरू हामीले यहाँ देख्यौँ र अब हामी यहाँ खाना खानेको तयारीमा लाग्दछौँ। रामरसन भन्ने ठाउँमा पुगिसकेका छौँ। यो हाम्रो होटल छ, जिङ्गल जङ्गल कटेजमा हामी खाना खाइरहेको छौँ यति बेला। मार्से धानको चामल भात लगातार 3-4 दिनदेखि खाइरहेको छौँ। यो चामलको तागतले होला यहाँसम्म पुगेको। जति कुदे पनि नपाक्ने। अहिले हामी रामरसन तालतर्फ अघि बढिरहेका छौँ। यो ढुङ्गाहरू सिडी जस्तो बाटो छ।
अब हामी छिटै नै रामारोसन ताल पुग्नेछौँ। यहाँको चाहिँ जिङ्गुले ताल एकदमै फेमस ताल रहेछ, ठुलो ताल रहेछ। यो ताल कस्तो चाहिँ होला भन्ने मनमा कौतूहलता भइरहेको छ। जे होस् राम्रै छ भन्ने सुनिन्छ। यो ताल हेरेर तालको सौन्दर्यताले चाहिँ हाम्रो थकान मेटाउला भन्ने विश्वास छ। अब हामी निरन्तर रूपमा तालतर्फ अघि बढिरहेका छौँ। यो चाहिँ ताल हेर्न जाँदाखेरिको एउटा उमङ्ग हो। धेरै हर्षित छौँ। एकदमै सुदूरपश्चिमको चर्चित यहाँ चाहिँ 12वटा ताल छ भन्ने सुनिन्छ। यो रामारोसन क्षेत्र छ, एकदमै लोकप्रिय, मानिसहरूले मन पराएको जस्तो लाग्यो। यहाँ लालीगुराँसको बारे यहाँ लालीगुराँस हेर्दा मन यस्तो प्रफुल्ल हुन्छ कि हाम्रो तराई क्षेत्रमा घाँस उम्रे जस्तै। तराई क्षेत्रमा दुश्रमघारी भए जस्तो यहाँ चाहिँ लालीगुराँस देख्न सकिन्छ। यो अर्जुन भाइ लेक लागेको भन्छ, यस्तो हँसाउँछ कि हामी तलबाट हिँडेर आएको छु है। स्यास्या आउँदा यत्रो उकालो देखिहाल्नु भयो होला। लेक लाग्यो अरे। अक्सिजन ल्याऊ सिलिन्डर होइन, मार्सी धानको तागत। मार्सी चामलको भात खाएर एकदम बलियो भइएको छ। अहिले त अक्सिजन आयो होला नि पुरै। थकान मेटिएपछि फेरि अक्सिजन रिटर्न आउने रहेछ। यो ठाउँको विशेषता बडा गजबको रहेछ यिनको अक्सिजन चाहिँ। थकान लाग्यो उकालोमा हिँड्यो भने चाहिँ त्यो अक्सिजनको कमी हुने लाग्छ। अनि आराम गरेर बसेपछि त्यो अक्सिजन पुरै फिर्ता आउने रहेछ। तिम्रो अक्सिजन गजबे रहेछ भाइ। हामी जिङ्गल ताल प्रवेश गरिसकेका छौँ। यहाँ के को मन्दिर रहेछ? यो 12वटा ताल मध्येकै सबैभन्दा ठुलो ताल रहेको छ। यहाँ होला नि ऱ्याफ्टिङमा। यहाँ ऱ्याफ्टिङको पनि व्यवस्था रहेको छ, हामी देख्न सक्छौँ। यो तालको गोलाइ लम्बाइ। बजै कतिको डर लागेको छ? अब क्या भन्नु बाबु, अब क्या भने हुनु त नाव खोला धोला तरिकन पनि आएका हुँ। अब के भन्ने बाबुसँग अहिले मैले जो मानेमा तरिकन गएकी हुँ, अहिलेको कुरा होइन। हजुर यो बान्ने आउने त तरिलो न हो। हाँसी टुटेका तरियाले हामी सर्पहरू तोली जाने भयो, मुती पाउनु आने चाहिँ दबिने भयो। अब जम्मी बाइक लैजानु हुँदा दिनु तल हेर्दा त अलिअलि चिसो चिसो हुने रहेछ। तल हेर्नु भाइ। नै हेर्दैन। आज त भाइ आफू नहेर्ने थाहा भइगयो अहिले, थाहा भइगयो। बजै यसो नि त, उहाँ हेऱ्यो भने यहाँ कसले हेर्दा छ? हेर्नु त फेरि। त्यसो भन्ने होइन बाबु। डरमा चाहिँ नहेर्ने आउँलाई हेर। ल ल ल मैले हेरेँ ल।
लाग्या मुम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या अब छुटन लाग्या मुम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या तालमै ढुङ्न रामरसन तालो रामरसन तालो हो त रामरसन हो जिउनलिए कालो यति एउटा बाली विषय जिउनलिए कालो यति राम्रा बाली विषय जिउनलिए कालो शुद्ध भइसक्यो घुमाए हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ एकदम हाम्रो सुन्दर सुदूरपश्चिमको गीतहरू हामीले सुन्ने मौका पाएका छौँ। सम्झनामा तिम्रो तस्बिरै छ सेती नदी सैली बग्यो सलला पल्लो छेउबाट फर्किने क्रममा हामीले युवा साथी विद्यार्थी तथा टिचरहरूसँग गीत गाउँदै रमाउँदै आउने मौका प्राप्त गर्यौँ। फर्किएर हामी अब अछाम जिल्लामा रहेको बैजनाथ धामको लागि यात्रा अगाडि बढाएका छौँ। खोलाको बगरै बगारमा रहेको बजार साफे बगर र त्यहाँ हामी एक रात बसोबास गरी भोलिपल्ट बिहानै अँध्यारोमा हामी बैजनाथ धाम दर्शनको लागि निक्लिएका छौँ। हामी साफे बगरबाट निक्लिसकेका छौँ बसोबास गरेर पाउने 6 बजे र अहिले हामी यति बेला भैरवनाथ होइन बैजनाथ मन्दिर दर्शन गर्न गइरहेका छौँ। एकदम पवित्र स्थल मानिने नेपालकै 4 धाम मध्येको एक धाम बैजनाथ मन्दिर रहेको छ।
हामीलाई त्यो स्थानमा दर्शन गर्ने अवसर प्राप्त गरेको छ। नेपालको 4 धाम मध्येको एक धाम बैजनाथ धाम निकै आकर्षक, सुन्दर, रमणीय स्थान रहेको छ। मन्दिर छेउ नजिकै जोडिएको म्युजियम जहाँ पुराना सरसामानहरू यहाँ राखिएका रहेछन्। हामी साफेको बजारबाट बिहान निस्केका थियौँ त्यति बेला। अहिले अब यो सिलगढी बजार पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यो बजार निकै आकर्षक बजार रहेको छ र यो क्षेत्रमा निकै पवित्र धार्मिक स्थल शैलेश्वरी मन्दिर रहेको छ। अहिले हामी त्यहाँ पनि जानेछौँ। ओहो, यो चाहिँ डेन्जर रहेछ भाइ। शैलेश्वरी माताको दर्शन गरेपछि हामी अब दिपायलतर्फ अगाडि बढिरहेका छौँ। दिपायल बजार पहिला आउँदा हामीले निकै साँघुरो बाटो देख्थ्यौँ भने अहिले बाटो चौडा भएर फैलिएर निकै आकर्षक रहेको छ दिपायल बजार। स्याउले जुन बजारले हामीलाई अत्तरिया जाने बाटो र डडेलधुरा जाने बाटो
छुट्याउँछ। एकदमै यो रुखमा चाहिँ लटरम्म फुलेको छ लाली गुराँस र हाम्रा लाली गुराँसका असाध्यै मन पराउने हाम्रो यो 5 दिनको ट्रिपका डिजाइनर अर्जुन कट्टेलज्यू उहाँ एकदमै टिप्न कोसिस गरिराख्नु भएको छ। उहाँले भन्नुभएको छ म एक बोरा लाली गुराँस टिपेर देखाउँछु भन्नुभएको छ। हेरौँ टिप्न सक्नुहुन्छ कि नै एक बोरा, तर उहाँको मेहनत जारी छ। अहिलेसम्म यति टिप्नु भएको छ। यो लाली गुराँसको विषयमा छोटो। लाली गुराँस एकदमै मिठो लाग्छ। यसको स्वाद यो एक त नेपालको राष्ट्रिय फुल हो। औषधि पनि हुन्छ भन्ने मान्यता छ होला पनि। अब यो खाएर केही हुन्छ भगवान्को मलाई छैन। केही औषधि हुन्छ भन्छन्, त्यसैको पछि रहेर यसलाई चाहिँ अलिक महत्त्वपूर्ण ठानिएको छ।